धेरै प्रश्नहरू सोध्ने गर्थे मैले बोजूलाई, मेरो जिज्ञासाहरूको कुनै सीमा नै नरहे जस्तो गरी लाग्थ्यो कि उनलाई सबै कुरा थाहा छ। हुन पनि उनी मेरी आमाको पनि आमा हुन्। बोजूले पनि फेरि दिक्क नमानी उत्तर दिनुहुन्थ्यो, तर सिधा जवाब चाहिँ होइन, आफैले बुझ्नु पर्ने खालको क्या। धेरै ज्ञानी मेरी बोजू, मसला ढुट्टो पिस्यो भने सबै दुश्मनहरू पनि ढुट्टो हुन्छ भन्थे, घर राम्ररी बरायो भने भविष्य पनि राम्रो हुन्छ भन्थे, राति धेरै ऐना हेर्यो भने बुढो लोग्ने पाउँछ भन्थे। बोजूलाई सबै थाहा हुन्थ्यो। उनको बुलाकी, ढुङ्ग्री, मुन्द्री र अन्य गरगहना देखेर मलाई हाम्रो बोजू कति धनी रहेछ जस्तो लाग्थ्यो। मलाई पनि उनले लगाएका सबै गहना लगाएर हर्ल्याङमा मकै भुट्न क्या मन पर्थ्यो। एक दिन दुई भारी घाँस बिसाएर बोजूले ठाडो घाँटी पानी पिउनु हुँदा एउटा पानीको थोप्लो बगेर उनको घाँटीमा रहेको त्यो अनौठो दागमा गएर हरायो। मेरो कौतूहलताको कुतकुती थाम्न नसकेर मैले उनलाई सोधे, बोजू यो के को दाग? तेरो बाजेको चिन्ह हो भनेर तेस्रो भारी लिन आफ्नो कम्बरमा बेरिएको पटुकीमा हँसिया भिरी जानुभयो। त्यस्ता दागहरू कति धेरै छन् बोजूको शरीरमा, बाजे भएको भए त चाहिने पनि थिएन होला त्यस्ता चिन्हहरू। म सानो हुँदा नै बित्नु भएको अरे बाजे, त्यसैले मेरो कल्पना उनको फोटोसम्म मात्र सीमित छ, अनि उनलाई सोध्ने प्रश्नहरू पनि धेर छैन मेरोमा। तर बोजूले अझै पनि चस्मा लाउनु परेको छैन, लट्ठी टेक्न परेको छैन, दुध दुनुहुन्छ, घाँस काट्नुहुन्छ, भान्सामा सबै मरमसला चिन्नुहुन्छ, पिस्नुहुन्छ, तर कथा भन्नु चाहिँ छोड्नु भएको छ। फर्किने दिन सधैँ झै बोजूको मुहार अध्ययारो थियो, तर मेरी ज्ञानी बोजूले आँखामा कसिङ्गर पसेको भनेर आफ्नो मजित्रले आँसु पुछे, मेरो चाहिँ चस्मा नै बाफिसकेछ। मैले उनलाई ढोके, तर बोजूले मेरो चस्मा खोसेर उनको मजित्रोले पुछ्दै भने, ला तेरो आँखा ज्वाइँ चाहिँ राम्रो हेर्लास।